रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर सत्तारूढ नेकपामा चर्काचर्की। एमसीसी नेपालको हितमा नरहेको अधिकांश सदस्यहरूको भनाई। राष्ट्रिय सभाको चुनाव र राष्ट्रिय मुद्दामा सत्तारूढ नेकपा र राजपाबीच सहकार्य। समाजवादी पार्टीलाई सरकारबाट बाहिरिन दबाव। दूरसञ्चार प्राधिकरणको फ्रिक्वेन्सी बोल कबोलबारे अख्तियारद्वारा छानबिन सुरु। लिलाम बडाबडमा एन्सेल छनौट पुँजीगत लाभकर तिरेपछि मात्रै प्रक्रिया अघि बढाइने। अमेरिकी तल्लो सदनमा राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमा बहस जारी। र लालिगा अन्तर्गत एल क्लासिको भिडन्तमा बार्सिलोना र रियल मड्रिडको बराबरी। बार्सा शीर्ष स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा नेकपाका नेताहरू बीच चर्काचर्की भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा जारी स्थायी समिति बैठकमा हिजो धारणा राखेका अधिकांश नेता एमसीसीसँग भएको परियोजनासँग सम्बन्धित सम्झौतामै केन्द्रित थिए। सम्झौता संसदबाट अनुमोदन गर्नु हुँदैन भन्ने तर्क गरेका नेताहरूले एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको पुष्टि गर्न नेतृत्वलाई चुनौती दिएका छन्। यसलाई फेरि सुन्नुहोस्। सम्झौता संसदबाट अनुमोदन गर्नु हुँदैन भन्दै तर्क गरेका नेताहरूले एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको पुष्टि गर्न नेतृत्वलाई चुनौती दिएका छन्। परराष्ट्र मन्त्री समेत रहेका स्थायी समिति सदस्य प्रदीप गेवालीले बैठकको सुरुतिरै एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, एमसीसी मार्फत दर्जनौं राष्ट्रले अनुदान लिएका छन्। हामीले पनि संसदबाट अनुमोदन गरेर सम्झौता कार्यान्वयन जान ढिलाइ गर्नु हुँदैन। एमसीसीसँग भइसकेको सम्झौताबाट हात झिक्न नसकिने पनि गेवालीले बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहेका स्थायी समिति सदस्य पुष्प कणेलले एमसीसी परियोजना जतिसक्दो छिटो कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। स्थायी समिति सदस्य लीलामणि पोखरेलले भने, एमसीसी परियोजनालाई कुनै पनि हालतमा कार्यान्वयन गर्न नहुने जिकिर गर्नुभयो। करिब 55 अर्ब रुपैयाँ अनुदानले देशमा प्रसारण लाइन विस्तार भए पनि त्यो राष्ट्रियताको सवालमा घातक हुने उहाँको तर्क छ। उहाँले समृद्ध देश र सुखी नेपालीको नारा लगाउने देशले र सरकारले लगानी मात्रै नभएर देशको समग्र स्थितिलाई पनि हेर्नुपर्नेमा जोड दिनुभयो। स्थायी समिति सदस्य रघुजी पन्तले नेपाल र नेपालीका लागि एमसीसी कुनै पनि कोणबाट उचित नरहेको तर्क गर्नुभयो। सत्यनारायण मण्डलले असंलग्न परराष्ट्र नीति अनुसार नेपालले आफ्नो भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्दै सैन्य शक्तिहरूको संस्थामा पस्न नहुने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नेपालको सीमा अतिक्रमण गरेको विषयमा कूटनीतिक तहबाट समाधान गरिने उल्लेख गर्दै यसमा सर्वोच्च अदालतले कुनै भूमिका खेल्न आवश्यक नरहेको बताउनु भएको छ। उहाँले सीमा समस्या समाधानका लागि द्विपक्षीय कूटनीतिक पहल भइरहेको समेत जानकारी गराउनु भयो। महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतलाई 10 बुँदे जवाब पठाउँदै ओलीले अदालतमा दर्ता रिट निवेदनलाई खारेज गर्न आग्रह गर्नुभयो। भारतले केही समय अघि जारी गरेको नयाँ राजनीतिक नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी सुस्ता लगायतका नेपाली भूमि समेटिएको उल्लेख गर्दै भक्तपुरका कञ्चन कृष्ण न्यौपानेले रिट निवेदन दर्ता गर्नुभएको थियो। सो रिट निवेदनमा सर्वोच्च अदालतले नेपाल सरकारसँग लिखित जवाब माग गरेको थियो। प्रधानमन्त्री ओलीले पठाएको लिखित जवाबको बुँदा नम्बर 1 मा भनिएको छ, महाकाली पूर्वका लिपुलेक, लिम्पियाधुरा र कालापानी सुस्ता लगायतका भूभाग भारतले अतिक्रमण गरेकाले नेपालको अखण्डता, राष्ट्रिय स्वाधीनता तथा स्वाभिमानमा आघात परेको छ। सीमा सम्बन्धी समस्या समाधानका लागि दुवै देशका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगलाई प्राविधिकहरूको सल्लाहमा काम गर्न जिम्मेवारी दिएको पनि ओलीले जवाफमा उल्लेख गर्नुभयो। नाटकीय रूपमा विकसित राजनीतिसँगै समाजवादी पार्टीलाई सरकारबाट बाहिरिन दबाव बढेको छ। नेकपाले राष्ट्रिय सभाको चुनाव र राष्ट्रिय मुद्दामा सहकार्यका लागि राजपासँग हात मिलाएपछि समाजवादीमाथि नैतिक दबाव परेको हो। नेकपाले सरकारमा समाजवादी र चुनाव तथा राष्ट्रिय मुद्दामा राजपासँग सहकार्यको नीति लिएको छ। समाजवादी र राजपा बीच एकताका लागि अनौपचारिक वार्ता भइरहेका बेला बुधबार नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो बीच सहकार्यको सहमति पत्रमा हस्ताक्षर भएको हो। प्रदेश 2 मा भने राजपा र समाजवादी मिलेर सरकार चलाएका छन्। सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेकपा राजपा सहमतिको
समाजवादी सरकारबाट बाहिरिने र राजपा सहभागी हुने संकेत गर्नुभयो। उहाँले भन्नुभयो यो सहमति नेपाली राजनीतिको टर्निङ पोइन्ट हुन सक्छ, यसले राष्ट्र निर्माणको नयाँ कोर्स लिन सक्छ। नेकपा राजपा 2 बुँदे सहमति अनुसार राष्ट्रिय सभाको चुनावमा प्रदेश 2 का 4 सिट मध्ये 2-2 उनीहरूले एकअर्काका उम्मेद्वारलाई सघाउनेछन्। 2 दलबीच राष्ट्रिय राजनीतिमा समसामयिक विषयमा नियमित छलफल गर्ने र सहकारी अगाडि बढाउने सहमति पनि भएको छ। सहमतिलाई लिएर समाजवादीले उपयुक्त निर्णय लिने प्रतिक्रिया दिएको छ। समाजवादीकी नेत्री रेणु यादवले भन्नुभयो हामीले राजपासँग पहिला पनि गठबन्धन गरेका थियौं, अहिले किन नेकपातिर गयो, हामी गहन छलफल गर्छौं र निर्णय लिन्छौं। मन्त्री परिषद हेरफेरमा प्रधानमन्त्री केपी शर्मा ओलीले छलफल नगरेको भन्दै असन्तुष्ट समाजवादीले संविधान संशोधन लगायत विषयमा नेकपासँग छलफल गर्न उच्चस्तरीय वार्ता टोली बनाएकै बेला नेकपाले राजपासँग सहकार्यको नीति लिएको हो। मुलुकमा पहिलो पटक गरिएको फ्रिक्वेन्सी लिलाम प्रक्रियामा 2 कम्पनीहरूबीच मात्रै प्रतिस्पर्धा गराएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल टेलिकम र एन्सेलबीच बुधबार हिजो गरेको फ्रिक्वेन्सी लिलाम बढाबढ सम्बन्धी फाइल झिकाउने पत्रचार गरी अख्तियारले छानबिन थालेको हो। प्राधिकरणले तय गरेका शर्तका कारण फ्रिक्वेन्सी लिलाम बढाबढमा 2 कम्पनीले मात्रै भाग लिन पाएका थिए। अख्तियारका एक उच्च अधिकारीले भने प्राधिकरणलाई पत्र लेखी लिलाम सम्बन्धी सबै फाइलहरू मागिएको छ। सीमित कम्पनीहरूबीच मात्रै प्रतिस्पर्धा गराई प्राधिकरणले दुरुपयोग गरेको भन्ने उजुरी प्राप्त भएको छ। हामीलाई पनि त्यसमा आशंका भएपछि छानबिन थालेका हौं। प्राधिकरणले आइतबार 1800 मेगाहर्ज ब्यान्ड फ्रिक्वेन्सी बोल कबलबाट लिलाम गरिसकेको छ। अख्तियारका ती अधिकारीले भने यो प्रक्रियामा अन्य कम्पनीहरू सहभागी हुन नपाउने मापदण्ड तयार पारी प्राधिकरणले बोल कबल गरेको बुझिएको छ। प्राधिकरणलाई बुझाउनु पर्ने बक्यौताका बाँकी रहेका कम्पनीहरू बोल कबल प्रक्रियामा सहभागी हुन नपाउने शर्त राखेपछि लिलाम बढाबढ प्रक्रियामा स्मार्ट युटिएलले भाग लिन पाएनन्। यस्तै सीजी कम्युनिकेसन्सले पनि आधारभूत टेलिफोन सेवाको अनुमति नै नपाएपछि यो प्रक्रियामा भाग लिन पाएन। सीजीले आधारभूत टेलिफोन सेवाको अनुमति पाउनु पूर्वका पूर्वाधार विस्तारको काम नगरेको भन्दै सरकारले इजाजत दिएको छैन। एनसेलको 12औं पटकको बिक्री प्रकरणको पुँजीगत लाभकर विवाद कायमै रहेका बेला लिलालीमा भाग लिए पनि रकम असुली नभएसम्म फ्रिक्वेन्सी प्रयोग गर्न भने नपाउने भएको छ। प्राधिकरणका निर्देशक अम्बर स्थापितको संयोजकत्वमा गठित लिलामी समितिले फ्रिक्वेन्सी प्राप्त गर्ने कम्पनीको नाम प्राधिकरण सञ्चालक समितिमा पठाएपछि औपचारिक निर्णय हुनेछ। नेपाली कांग्रेसभित्रको विवाद मिलाउने प्रयास नेविसङ्घको भागबण्डामा आएर अड्किएको छ। स्थानीय तहदेखि केन्द्रीय महाधिवेशनसम्म प्रभावित पार्न सक्ने भएकाले दुवै पक्ष सङ्घमा आफ्नो वर्चस्व स्थापित गराउन लागि परेका छन्। महाधिवेशनको कार्यतालिका विभाग गठन र तरुण दलको म्याद थप तथा कार्यसमिति विस्तारको एजेन्डामा भने दुवै पक्ष सहमति नजिक पुगेका छन्। सभापति शेरबहादुर देउबाले केन्द्रीय महाधिवेशन 77 फागुन 7 र 9 गर्ने प्रस्ताव गर्नुभएको छ। त्यसमा वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सुटौला पक्ष सकारात्मक देखिएको छ। उपसभापति विमलेन्द्र निधिका अनुसार केन्द्रीय कार्यसमितिको कार्यकाल 1 वर्ष थप गर्ने, 77 फागुन 7 गते केन्द्रीय महाधिवेशन उद्घाटन गर्ने गरी स्थानीय तहका अधिवेशनको कार्यतालिका बनाउन दुवै पक्ष सकारात्मक छन्। पौडेल पक्षीय वार्ता टोलीका सदस्य हृदयराम थानीले अरू विषयमा समझदारी नजिक पुगे पनि नेविसङ्घ गठनमा सहमति नजुटेको बताउनुभयो। पौडेल पक्षले अध्यक्ष, उपाध्यक्ष, महामन्त्री, कोषाध्यक्ष सहित 101 सदस्यीय कार्यसमिति गठन गर्न माग गरेको छ। अध्यक्ष सहित बहुमत सदस्य, सभापतिलाई महामन्त्री सहित 40% हिस्सा आफूहरूलाई, अन्य पदाधिकारी मध्ये उपाध्यक्ष सिटौला र कोषाध्यक्ष उपसभापति विजय कुमार गक्षेदार पक्षलाई भागभण्डा गर्ने पौडेल पक्षको प्रस्ताव छ। देउबाले भने अध्यक्ष र 4 महामन्त्री सहित 101 सदस्यीय कार्यसमितिको अडान राख्दै आउनु भएको छ। अमेरिकी सरकारले देश निकाला गरेका 5 नेपालीलाई विमान चार्टर गरेर नेपाल ल्याइएको छ। अवैध रूपमा अमेरिका प्रवेश गरेका 4 र ओभरस्टे भएका 1 जनालाई अमेरिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार ल्याएर नेपाल प्रहरीको जिम्मा लगाएको हो। काठमाडौँ आइपुगेका मध्ये 4 जना विभिन्न देश हुँदै मेक्सिको पुगेर अवैध रूपमा अमेरिका छिरेका थिए। 1 जना विद्यार्थी भने ओभरस्टेका कारण डिपोर्टमा परेका थिए। 5 जनालाई अमेरिकी सरकारले कम्तीमा 10 वर्ष आउन नपाउने गरी देश निकाला गरेको हो। अमेरिकी सरकारले आफूहरूलाई त्यहाँ ल्याइ पुर्याउन करिब
5 करोड रुपियाँ खर्च गरेको उनीहरूले बताए। प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले लिएको प्रारम्भिक बयानअनुसार 4 जनाले करिब 2.5 करोड रुपियाँ गुमाएका छन्। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम फोर्सका सैनिक अधिकारी सहित करिब 17 जनालाई लिएर अमेरिकाबाट उडेको विमान 52 घण्टापछि हिजो नेपाल उत्रिएको थियो। विमानमा अमेरिकाबाट डिपोर्ट गरिएका 2 पाकिस्तानी नागरिक समेत थिए। बुधबार बिहान 9 बजेतिर विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भनिए पनि मौसम अनुकूल नभएपछि पाकिस्तान पुगेको थियो। विमानस्थल ओडिएर नेपाल प्रहरीको जिम्मा लगाएपछि मात्रै डिपोर्ट भएका सबैका हात, खुट्टा र कम्मरमा लगाइएको हतकडी खोलिएको थियो। डिपोर्ट भएका एकजनाले विमान यात्राभर आफूहरूलाई कडा सुरक्षामा राखिएको र खाने बेलामा र शौचालय जाँदा समेत हतकडी नखोलिएको गुनासो गरे। उनले भने चिलाएका बेला कन्याउने समेत नमिल्ने अवस्था थियो, कैदी जस्तो गरेर ल्याइयो। 2074 जेठमा पनि डिपोर्ट गरिएका 7 नेपालीलाई अमेरिकाली सरकारले चार्टर विमानमै नेपाल ल्याएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भारतले नेपालको कालापानी क्षेत्रलाई आफ्नो भूभागमा पारेर नयाँ राजनैतिक नक्सा जारी गरेको सम्बन्धमा गत कार्तिक 25 गते छलफल गर्यो। सांसदहरूले दिएको सुझावका आधारमा समितिले नेपालका लिपुले कालापानी र लिम्पियाधुरालाई समेटेर नक्सा जारी गर्न सरकारलाई निर्देशन दियो। प्रतिनिधि सभाकै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यही विषयमा गत शुक्रबार छलफल गरी नयाँ नक्सा जारी गर्न र मुलुकको अखण्डता जोगाउन सरकारलाई निर्देशन दियो। सीमा विवादकै विषयमा राज्यको निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले गत मङ्सिर 20 गते छलफल गरेर परराष्ट्र मन्त्रालयलाई बोलाउने निर्णय गरी बैठक स्थगित गर्यो। विकास तथा प्रविधि समितिले गत मङ्सिर 6 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग भूकम्पबाट क्षति भएका संरचना निर्माणको प्रगतिका विषयमा छलफल गर्यो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेमालीले अहिलेसम्म गरेको कामको विवरण प्रस्तुत गर्नुभयो। त्यसपछिको 13 दिनपछि गत मङ्सिर 19 गते राज्य व्यवस्था समितिले सोही विषयमा छलफल बोलायो। गेमालीले फेरि तीनै कुरा समितिलाई जानकारी गराउनुभयो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले गत जेठमा सोही विषयमा जानकारी माग्यो। प्राधिकरणले 1 वर्षभित्रमा दिगो विकास, राज्य व्यवस्था, विकास तथा प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सरोकार तथा समन्वय समितिलाई फरक फरक समयमा एकै प्रकृतिका विवरण 7 पटक ब्रिफिङ गरेको छ। ती सबै समितिले दिएको निर्देशन पनि एकै खाले छ। निजी घर कति बने, कति पैसा खर्च भयो, विदेशीले गर्ने सहयोग सबै आयो कि आएन, रानीपोखरी र धरहराको निर्माण प्रगति के छ, भूकम्प पीडितले घर बनाउने पैसा पुगेको छ कि छैन भनेका छन् नि त संसदका समितिहरूमा उठ्ने यस्ता प्रश्नको जवाफ दिन प्राधिकरण तयार भएको हुन्छ। संसदीय समितिले छलफल गर्ने विषय र तिनले दिने निर्देशनको मूल आशय एउटै हुने गरेको उदाहरण धेरै छन्। एउटै विषयमा 3 वटासम्म समितिले छलफल गरेका छन्। काठमाडौँ निजगढ द्रुत मार्ग, बुढी गण्डकी जलाशय युक्त आयोजना, मेलम्ची खानेपानी, वाइट बडी जहाज खरिद प्रकरण लगायत विषय थप उदाहरण हुन्। यी आयोजना र विषयमा संसदीय समितिहरूबीच छलफल गर्न प्रतिस्पर्धा चल्ने गरेको छ। गृहमन्त्री रामबहादुर थापा, अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेल सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कक्ष निरीक्षणमा पुग्नु भएको थियो। अध्यागमनका अधिकारीले प्रविधिले कसरी काम गर्छ भनेर गृहमन्त्रीलाई देखाउन खोजे। जब पासपोर्ट स्क्यान मेसिन चलाइयो, काम गरेन। दोस्रो काउन्टरमा गएर पासपोर्ट स्क्यान गर्न खोजियो, त्यहाँ पनि मेसिन चलेन। तेस्रो काउन्टरमा पुगेपछि मात्रै सफ्टवेयरले काम गर्यो र पासपोर्ट स्क्यान भयो। विभागका महानिर्देशक पौडेलले पुरानो प्रविधिका कारण पासपोर्ट स्क्यानिङमा समस्या आएको बताउनुभयो। उहाँले भन्नुभयो, अब यस्तो समस्या दोहोरिँदैन। विमानस्थल अध्यागमनको सुरक्षा र अध्यागमनका लागि भनेर नयाँ सफ्टवेयर नेपाली पोर्ट सञ्चालनको तयारी हेर्न गृहमन्त्री थापासँगै सरकारका उच्चपदस्थ अधिकारीहरू अध्यागमनमा पुगेका थिए। यसैबीच अध्यागमन विभागले विमानस्थल अध्यागमनको पुनर्संरचना अन्तिम चरणमा पुगेको जनाएको छ। मङ्सिर 26 गते बिहानसम्म आकाश सफा थियो। जुम्लाको तिला गाउँपालिका 9 ढिप्पु गाउँका छविराज बोहरा सहित अन्य 12 जना सँगै पाटनतिर लागे। सेतक चिनी पकाएर पैसा कमाउने उद्देश्य साथ हिँडेका उनीहरू सोही दिन साँझ फुलबारी पाटन पुगे। भोलिपल्ट बिहानीदेखि हावाहुरी सहित बाक्लो हिमपात सुरु भयो। मंगलबार कान्तिपुरसँग टेलिफोन सम्पर्कमा आएका बोहराले भने 81 हिमपात भएपछि कसरी जोगिने भन्ने चिन्ता भयो। ओडारको खोजीमा लाग्यौं। धन्न 2 वटा ओडार भेटिए, त्यही बसेर ज्यान जोगायौं। बाहिर 3-4 फिट हिउँ जमेकाले उनीहरू 3 दिन ओडारमै कैद भए। हिउँ पगालेर पानी पिए, समस्या भएन। तैपनि निकै अध्यक्ष शेरबहादुर बोहराले सम्बन्धित सरकारी निकायमा पाटन गएका मान्छे बेपत्ता भएको सूचना टिपाउनुभयो।
सञ्चार माध्यममा समाचार आयो तर उनीहरूको आइतबार गाउँ पुगेपछि मात्रै त्यसबारे थाहा पाए। विदेशमा काम गर्ने नेपालीले घर पठाउने रकम रेमिट्यान्स घट्ने क्रम गत कार्तिकमा पनि थामिएन। यो सँगै पछिल्ला 3 महिना रेमिट्यान्स लगातार घटेको छ। अघिल्ला महिनामा रेमिट्यान्सको वृद्धि दरमा कमी आउने गर्थ्यो, यसपालि रकमै घटेको हो। खाडी राष्ट्रमा समस्या आएपछि ती राष्ट्रमा जाने कामदार घटेको र त्यसको असर नेपालको कुल रेमिट्यान्समा परेको जानकारीहरू बताउँछन्। राष्ट्र ब्याङ्कका अनुसार गत कार्तिकसम्ममा 3 खर्ब 4 अर्ब 97 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा रेमिट्यान्स 2.3% घटेको राष्ट्र ब्याङ्कको 3 महिनाको प्रतिवेदनमा उल्लेख छ। रसुवागढी नाका हुँदै सन् 2019 को 11 महिनामा 28,896 चिनिया तथा तेस्रो मुलुकका पर्यटक नेपाल भित्रिएका छन्। सन् 2019 को जनवरीदेखि नोभेम्बरसम्म चिनिया र तेस्रो मुलुकका गरी 28,896 पर्यटक नेपाल भित्रिएको अध्यागमन कार्यालय रसुवागढीले जनाएको छ। गत वर्ष सन् 2018 को जनवरीदेखि नोभेम्बरसम्म चिनिया र तेस्रो मुलुकका गरी 32,646 पर्यटक नेपाल भित्रिएका थिए। 11 महिनामा रसुवागढी नाकाको प्रयोग गरेर स्थलमार्ग हुँदै नेपाल भित्रने पर्यटकको संख्या यस वर्ष 3,750 ले घटेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि पनि रसुवागढी नाका हुँदै नेपाल भित्रिने चिनिया पर्यटक बढ्न सकेका छैनन्। राष्ट्रपतिको भ्रमणपछि अक्टोबर र नोभेम्बर महिनामा 1,700 पर्यटक आएका छन्। अघिल्लो वर्षको अक्टोबर र नोभेम्बरमा 2,134 पर्यटक नेपाल आएका थिए। अब केही समाचार संक्षेपमा। राष्ट्रिय मानवाधिकार आयोगले वैदेशिक रोजगारीमा जाने कामदारका लागि निशुल्क टिकट र भिसाको नीतिलाई कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रदेश 3 का प्रतिपक्षी दलहरूले तत्काल प्रदेश सभाको बैठक बोलाउन आग्रह गरेका छन्। 3 महिनादेखि प्रदेशसभा बैठक नबस्दा जनताको जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा जनप्रतिनिधिले सरकारको ध्यानाकर्षण गराउन नपाएको भन्दै उनीहरूले बैठकको माग गरेका हुन्। राष्ट्रिय सभाका रिक्त 18 स्थानको निर्वाचनका लागि पुस 20 मा उम्मेदवारी दर्ता हुने भएको छ। वैदेशिक रोजगार विभागले लाइफ इन्टरनेशनल ओभरसिजका जनसम्पर्क अधिकृत दानबहादुर सोमैलाई पक्राउ गरेको छ। र मकवानपुरको हेटौडा औद्योगिक क्षेत्रभित्र जग्गा भाडामा लिएर उद्योग सञ्चालन नगर्ने कम्पनीलाई कारबाही गरिने भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ह्याचरी उद्योगीले कृत्रिम अभाव सिर्जना गरी मूल्य बढाउन ठूलो परिमाणमा तयार भइसकेका चल्ला र अण्डा नष्ट गर्नुका साथै ओसार पसार समेत बन्द गरेका छन्। ऐन विपरीत उनीहरूको यो हरकतप्रति सरकार भने मुखदर्शक जस्तै बनेको छ। उपभोक्ता संरक्षण ऐन 2075 ले त्यस्तो गतिविधिलाई बन्देज लगाएको छ। ऐन अनुसार कुनै पनि वस्तु उत्पादन, पैठारी वा बिक्री गर्न व्यापारी वा व्यापारिक समूहहरू मिली त्यस्तो वस्तुको अभाव सिर्जना गरी मूल्य तथा आपूर्ति व्यवस्थामा प्रभाव पार्न नहुने उल्लेख छ। मङ्सिर 27 मा ह्याचरी उद्यमीको राष्ट्रिय भेलाले मेसिनमा सेट गरिएका अण्डा मङ्सिर 29 देखि पुस 6 सम्म नष्ट गर्ने, मङ्सिर 29 देखि पुस 8 सम्म कुनै पनि ह्याचरीबाट उत्पादन भएका ब्रोइलर चल्ला, कलर बोइलर चल्ला र कोइलर चल्ला बिक्री वितरण तथा ओसार पसार बन्द गर्ने निर्णय गरेको थियो। जीवन जुने विकल्प अर्को सानीमालाको योजना भर परेदो हो सानीमालाको योजना भर परेदो। सन्तानको उच्च शिक्षाको लागि सानीमा लाइफ प्रस्तुत गर्दछ सानीमा बाल सौगात जीवन बीमा योजना। यसमा बोनस रु 65 ग्यारेन्टीका साथै किस्ताबन्दीमा बीमाङ्क रकम फिर्ता हुने, बीमा समाप्तिमा 20% बीमाङ्क सहित पूरा बोनस प्राप्त हुने र बीमा समाप्ति पश्चात पनि 5 वर्षसम्म निशुल्क थप सुरक्षा प्रदान गर्ने। विस्तृत जानकारीको लागि नजिकको शाखा कार्यालय वा प्रधान कार्यालयको फोन नम्बर 01 44 38 886 मा सम्पर्क गर्नुहोला। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। वसुन्धराकी रेशमा तामाङलाई अचेल प्याज किनेर खान मन लाग्दैन। 3 जनाको उनको परिवारले साताभर प्याज नै खाएन। उनले गुनासो गरिन्, एक साता भयो प्याज बिना तरकारी खाएको। 180 रुपियाँले किनेर खाएको याद छ। अब त घट्यो होला भनेर किन्न गएको किलोमा 200 रुपियाँ पुगिसकेछ। चाइनिज प्याज सस्तो छ भन्छन् तर किनेको छैन। भारतले प्याज निर्यात बन्द गरेपछि त्यसको विकल्पमा चीनबाट प्याज आयात गरिरहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनु भयो। भन्सार विभागको तथ्याङ्कलाई हेर्दा पनि प्याजको आयात घटिरहेको छ। साउनदेखि कार्तिकसम्म 4 करोड 19 लाख 95 हजार किलो बराबरको 1 अर्ब 58 करोड 77 लाख 94 हजार रुपियाँको प्याज नेपाल भित्रिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा अहिले
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमाथिको बहस जारी छ। सांसदहरूले अहिले महाभियोग प्रस्तावमाथि आफ्नो धारणा राखिरहेका छन्। यसअघि स्थानीय समयअनुसार बिहान 10 बजेदेखि 11 बजेसम्म त्यहाँ महाभियोग सम्बन्धी विभिन्न नियमहरूमाथि सांसदहरूले मत दिएका थिए। त्यस लगत्तै सुरु बहस अझै जारी रहेको बीबीसीले जनाएको छ। बहस सकिएपछि ट्रम्पमाथि लगाइएका व्यक्तिगत राजनैतिक स्वार्थका लागि सत्ताको दुरुपयोग र सदनमा हस्तक्षेप लगायतका अभियोगका सम्बन्धमा सांसदहरूले मतदान गर्नेछन्। तल्लो सदनमा डेमोक्रेटको पकड भए पनि माथिल्लो सदनमा भने सत्तारूढ रिपब्लिकनको बलियो नियन्त्रण रहेकाले महाभियोग प्रस्ताव पारित हुने सम्भावना न्यून रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग स्पेनिस ला लिगा फुटबल अन्तर्गत एल क्लासिको भिडन्तमा बार्सिलोना र रियल मड्रिडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बार्साको घरेलु मैदान नाउ क्याम्पमा आज बिहान भएको खेल बराबरीमा सकिएको हो। खेलमा 52% बल पोजिसन बनाए पनि घरेलु टोली बार्साले त्यसको फाइदा उठाउन सकेन। घरेलु मैदानमा आफ्नो स्ट्राइकरले लय समाउन नसक्दा बार्सिलोना अङ्क बाँड्न बाध्य भयो। बल पोजिसनमा केही न्यून पकड बनाए पनि रियलले बार्साको पोस्टमा पनि निरन्तर आक्रमण गरेको थियो, यद्यपि उसका प्रयास पनि सफल बन्न सकेन। यो बराबरीले उपाधि होडमा रहेका दुवै टोलीलाई अघिल्लै अवस्थामा कायम राखेको छ। 17 खेलबाट 36 अङ्क जोडेको बार्सिलोना शीर्ष स्थानमा कायम रहेको छ। समान अङ्क भए पनि गोल अन्तरमा पछि पर्दै रियल मड्रिड दोस्रो स्थानमा यथावत छ। दुवै टोली तेस्रो स्थानको सेभिया भन्दा 5 अङ्कले अघि छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरका अधिकांश भूभागमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।